tutulko.com को भिडियो सेगमेंट अंतर्गत समुदाय सँगको भेटघाट कार्यक्रम को यो तेस्रो भाग में यहाँलाई हार्दिक स्वागत छ। आज हामी यो तेस्रो भाग में एनआरएनए अमेरिका को आसन्न निर्वाचन में सहसचिव को उम्मीदवार पद में खड़ा हुनु भएका श्री प्रकाश बस्नेत ज्यू सँग कुराकानी गर्दै छौं। आउनुस् कार्यक्रम को सुरु गरौं। प्रकाश जी नमस्ते। नमस्कार, धन्यवाद। कस्तो हुनुहुन्छ? राम्रो छ। यतिखेर चुनावी माहौल अलिकति व्यस्त कस्तो हुनुहुन्छ? व्यस्तता पछिल्लो चरणमा झन् बढ्दै गइरहेको छ। चुनाव जति नजिक आयो हामी उम्मेदवारहरूलाई विभिन्न ठाउँबाट साथीहरूले चाहिँ रेस्पोन्स गरिराख्नु भएको छ, के कस्तो छ तपाईँको तयारी, कहाँ कहाँ के गर्नुपर्छ, के गरिराख्नु भएको छ, विभिन्न ठाउँबाट यो कुराहरू आइरहेको छ भनेदेखि अब कतिपय कुराहरू हामी आफै पनि साथीहरूसँग फोन गरेर सोधिरहेको छौँ त्यहाँको स्थिति कस्तो छ, मेरो आफ्नै बारेमा कस्तो छ, अरू उम्मेदवारहरू कसलाई जिताउने भन्ने पनि छ। म आफै एउटा उम्मेदवार भइरहँदाखेरि त्यसले गर्दाखेरि अलिकति व्यस्तता नै छ, गरिरहेको छु। प्रचार प्रसारको कार्यक्रमहरू चलिरहेको छ। पहिला छोटो परिचय दिनुहोस् तपाईँको, किनभने अब यो सबै अमेरिकामा जो जसले भोट हाल्नुपर्ने हो तपाईँलाई उनीहरूले चिन्नुपर्छ, सबैले चिनेको पनि छैन होला सायद। उहाँलाई पहिला चिन्नुहोस्, प्रश्न गर्नुहोस्, अनि त्यसपछि कुराकानी सुरु गरौँ। नमस्कार, म प्रकाश बस्नेत। मेरो जन्मस्थान भोजपुर, शिक्षा दीक्षाको प्रारम्भ पनि त्यहीँबाटै भयो र मैले कलेज चाहिँ आरएन क्याम्पसबाट पत्रकारितामा मास्टर्स डिग्री गर्दा गर्दै मैले आएको हुँ र म सानैदेखि स्कुलले अवस्थादेखि नै सामाजिक सेवामा समर्पित मान्छे। म स्कुलमै पढ्दाखेरि जुनियर रेड क्रसबाट मैले आफ्नो चाहिँ सामाजिक सेवा सुरु गरेको र मेरो आफ्नो उमेर र शिक्षाको दायराहरू बढ्दै जाँदाखेरि मैले मेरो सामाजिक दायरालाई पनि बढाउँदै लगेँ। म अहिले थुप्रै संस्थाहरूमा बिचमा बसेर काम पनि गरेँ। एनआरएनमा चाहिँ म एकैचोटि आइपुगेको होइन, यो एउटा क्रमिक रूपले आइपुगेको। म कलेजको दिनहरू सुरु गर्दै गर्दाखेरि नेपालमा जनआन्दोलन 2 चलिरहेको थियो, म त्यसमा पनि सरिक भएँ, म त्यसको घाइते पनि हुँ र सँगसँगै अरू थुप्रै सामाजिक संस्थाहरूमा बसेर यदि काठमाडौँमा बस्दाखेरि म भोजपुरमा जन्मेको मान्छे भएर भोजपुरको विकास होइन त्यहाँको जनताहरूलाई कसरी अलिक बढी चाहिँ सेवा सुविधाहरू काठमाडौँबाट दिलाउन सकिन्छ भन्ने कुराहरू म लागिरहन्थेँ निरन्तर र सँगसँगै पछि काठमाडौँको बसाइ सँगसँगै चाहिँ अन्य सामाजिक संस्थाहरूमा पनि आबद्ध भएर काम गर्न थालेँ र मलाई आज यहाँसम्म आइपुग्दाखेरि मेरो यो लगभग 1.5 दर्जनवटा सङ्घ संस्थाहरूमा म आफैले चाहिँ बसेर काम गरेको, कतिपय ठाउँमा म सेलेक्टेड भएर गरेको छु, कतिपय ठाउँमा निर्वाचन प्रक्रियाहरूमा पनि भाग लिएको छु र त्यहाँ मैले निर्वाचनमा पनि जितेर काम गरेको छु र यहाँसम्म आइपुग्दाखेरि मेरो चाहिँ यो एउटा लामो इतिहास छ। उमेरको हिसाबले म अलिक छोटो कम उमेरको मान्छे भए पनि सामाजिक सङ्घ संस्था मा काम गरेको चाहिँ मेरो नाम इतिहास छ र म काठमाडौँ बस्नुन्जेल लगभग कलेजको पढाइ गर्नुजेल चाहिँ सामाजिक संस्था र मेरो पढाइलाई मात्रै मैले ध्यान दिएँ। म त्यहाँ जब सब गर्ने अरू कामहरू थिएन र म अलिक बढी चाहिँ यतातिर डेडिकेट भएको। तपाईँलाई यो पदको मोह हो? त्यस्तो होइन, म धेरै सङ्घ संस्थामा लाग्नु भएको छ, फेरि यता लाग्नु भएको छ, एकपछि अर्को गर्दै पदमै अलिकति रोमाञ्चित भएर लाइफ बिताउनु खोज्नु लाग्नुभएको कि? होइन, बिल्कुलै यो त्यस्तो होइन। म सानैदेखि काम गर्दै गरेँ, म जुन समुदायहरूमा काम गर्थेँ र मलाई मेरो आफ्नो त्यो अवस्थामा जुन साथीहरूले चिन्नुहुन्थ्यो र फरक कुनै एउटा सङ्घ संस्था जहाँ फेरि काम गर्नुपर्ने अवस्था भयो भने प्रकाशले गर्न सक्छ है, उसले अहिलेसम्म राम्रो गरेको छ त्यसले गर्दाखेरि उसले यसमा पनि गर्न सक्छ र उसलाई चाहिँ अगाडि लानुपर्छ, बढाउनुपर्छ भन्ने साथीहरूको जहिले पनि त्यो सदस्यता रह्यो र मैले त्यो कुराहरूलाई कतिपय ठाउँमा अरू साथीहरूलाई पनि अगाडि बढाउने कुराहरू मैले उत्तिकै ध्यान दिएँ तर सँगसँगै साथीहरूले होइन तिमीले नै गर्नुपर्छ, हामीले तिम्रो लागि चाहिँ तिमीले गर्छौ गर्न सक्छौ भनेर चाहिँ हामी यो सोचिरहेछौँ भनेर चाहिँ जुन जिम्मेवारी दिनु त्यसलाई चाहिँ मैले उहाँहरूको विश्वासको साथ निर्वाह गरेको छु र आजसम्म त्यो कारणले गर्दा मात्र यो धेरै सङ्घ संस्थाहरूमा बस्ने गर्ने भन्ने कुरा चाहिँ एकपछि अर्को म कतिपय अवस्थामा एकै ठाउँमा पनि रहेन, एउटै ठाउँमा निरन्तर भएको भए एउटै संस्थामा मात्रै पनि लामो समय हुन्थ्यो होला। समयअनुसार चाहिँ अब बसाइहरू फरक फरक ठाउँमा रह्यो त्यसले गर्दा पनि अलिक बढी सङ्घ संस्थाहरूमा आबद्ध हुने मौका चाहिँ त्यसरी मिलिरहेको छ। अब यहीँ हुँदाखेरि पनि यतिखेर म भोजपुर समाज अमेरिकासँग चाहिँ आबद्ध छु, म त्यसको चाहिँ महासचिव हुँ, त्यसै गरी नेपाल भाषिक पत्रिका छ, म त्योसँग आबद्ध छु। सँगसँगै काठमाडौँमै ब्लिस नेपाल भन्ने संस्था छ, हामी शिक्षा र स्वास्थ्यको लागि मैले काठमाडौँमै हुँदाखेरि हामी चाहिँ विद्यार्थी साथीहरूले स्थापना गरेको संस्था, त्यसमा चाहिँ शिक्षा र स्वास्थ्यलाई फोकस गरेर काम गरिरहेका छौँ। यी संस्थाहरूमा आबद्ध छु र यी संस्थाहरूमा आबद्ध हुँदाहुँदै एनआरएनसम्म म किन आएँ भन्दाखेरि म अलिक ठुलै क्षेत्रमा अलिक ठुलो क्षेत्र समेट्ने गरेको चाहिँ समाजसेवालाई अलिक ठुलो दायरामा चाहिँ लिएर जान सक्ने प्लेटफर्म खोजिरहेकै थिएँ। त्यसले गर्दाखेरि एनआरएन हामी प्रवासमा बस्ने नेपालीहरूको लागि चाहिँ अहिलेसम्म नेपाल सरकारले पनि चाहिँ मान्यता दिएको सबैभन्दा ठुलो
संस्था हो र म यसमा चाहिँ यो रोलमा देखिन चाहेको र मलाई गत सालै पनि थुप्रै साथीहरूले एनआरएन मा चाहिँ जाने कि भन्ने हिसाबले कुरा गर्नु भएको थियो मैले चाहिँ हैन यहाँको नेपाली समाजलाई अलिक नजिकबाट बुझौं थुप्रै चाहिँ अग्रसर पनि हुनुहुन्छ उहाँहरूसँग पनि सरसल्लाह गरौं अरु थुप्रै साथीहरू हुन्छ उहाँहरूको समर्थन छँदैछ तर यो कुरालाई एकैचोटी चुनावमै जाने कुराले चाहिँ अरु साथीहरूलाई के कस्तो होला अगाडिको जो हुनुहुन्छ उहाँहरूलाई पनि सरसल्लाह गरौं भने अनि थुप्रै साथीहरूको समर्थन थियो लास्ट इयर पनि तर मैले भने हैन मैले यहाँको नेपाली समाजले अलिक नजिकबाट बुझ्नु पर्छ मलाई केही समस्या दिनुस् मतलब तपाईहरुले भन्दै गर्दाखेरि म चाहिँ नेतृत्व लिनलाई असक्षम भएर या चाहिँ मलाई डराएर म पछि सर्न खोजेको होइन भन्ने हिसाबले उहाँलाई कन्भिन्स गरेर उहाँहरू चाहिँ रेडी हुनु र यो साल त उहाँहरूले अगाडि देख्ने अब तिमी त लास्ट इयरदेखि भनेको छ तिमी जसरी पनि आउनुपर्छ भन्ने हिसाबले साथीहरूको पनि समर्थन छ र म आफ्नो सामाजिक संस्थाहरूमा निरन्तर काम गरिरहेको भएर मेरो आफ्नो रुचि पनि हो भनेपछि साथीहरूले ल उठ्नुपर्छ तपाईँले उठ्नुपर्छ तपाईँले केही गर्नुपर्छ भनेर एउटा साथीहरूकै समर्थन पाएर तपाईँ हजुर बिल्कुल हो यसमा दुईटै कुरा छ म आफू पनि सामाजिक संस्थाहरूमा रहेर काम गरिरहन चाहन्छु एउटा चाहिँ मेरो त्यो सानैदेखिको अभिरुचि भएको कारणले गर्दाखेरि पनि ममा त्यो इच्छा छ अहिले पनि उत्तिकै मात्रामा अलिकति यताको बसाइसँगै अमेरिका बस्दाखेरि चाहिँ मान्छेहरू अलिक बिजी हुने या यसमा अलिक कम समय दिन सक्ने भन्ने हुन्छ मैले चाहिँ सानैदेखि काम गर्दै आएको भएर मैले आफ्नो समयलाई अलिकति व्यवस्थापन गर्न सकेको छु मेरो आफ्नो काम मेरो आफ्नो पढाइ सँगसँगै म सामाजिक संस्थाहरूमा उत्तिकै समय चाहिँ व्यवस्थित तरिकाले ठिकै छ हाम्रो छोटो कार्यक्रम भएको हुनाले एउटै कुरा रिपिट गर्दा ठिक हुन्न तपाईँको कुरा धेरै कुराहरू प्रष्ट भइसकेको छ तर के चाहिँ गर्छु भनेर तपाईँ उठ्नु भएको के अब म एनआरएनमा सहसचिवको पदमा उठिरहेको छु जित्छु एउटा विश्वास त हुन्छ सबैमा जितिसकेपछि के चाहिँ गर्छु भनेर आएछ तपाईँलाई एउटा ठोस कुराहरू त्यो जुन कुराले चाहिँ अमेरिकामा बस्ने प्रवासी नेपालीहरूलाई हित होस् राम्रो होस् र नेपालमा बस्ने नेपालीहरूलाई पनि राम्रो होस् के चाहिँ गर्छु भन्ने छ तपाईँलाई यो चाहिँ सहसचिव एउटा पद हो तर हामीले गर्ने कामहरू यो सामूहिक हुन्छन् म त्यो समूहभित्र हामी 25 समूहभित्रको एकजना चाहिँ सदस्य हुनेछु सहसचिव जितिसकेपछि मैले गर्ने खास कामहरू चाहिँ मेरो आफ्नो योजनाभित्र यो हामी पछि छलफलमा पनि लिएर जान्छौँ बोर्डमा अरू साथीहरूका पनि फरक योजनाहरू हुनसक्छन् मैले आफूले चाहिँ मलाई गर्न मन लागेको काम चाहिँ अहिलेसम्म हामी अमेरिकामा कति नेपालीहरू छौँ यसको तथ्याङ्क छैन यो तथ्याङ्क लोकल लेभलमै बसेर चाहिँ काम गरिरहेका सङ्घ संस्थाहरू म न्युयोर्कमा बस्छु बाहिर जति पनि सङ्घ संस्थाहरू छन् न्युयोर्कभन्दा बाहिर ती संस्था साथीहरूसँग पनि सम्पर्क गरेर यसलाई एउटा डाटाको रूपमा चाहिँ स्थापना गर्ने मेरो आफ्नो पहिलो उद्देश्य छ र सँगसँगै नयाँ आउने साथीहरूलाई विशेष गरी विद्यार्थीहरू र अन्यहरू कारणले आउने चाहिँ जति पनि आइराख्नु भएको छ उहाँहरूलाई सुरुमा आउँदाखेरि कसैको परिवार छ सबै कुरा सेटल छ आउनुको समस्या छैन तर नयाँ एकजना मात्रै आउनु पर्ने उहाँको पहिलाकै थिएन भनेदेखि त्यस्तो मान्छेहरूलाई साँच्चै समस्या छ यहाँ आइसकेपछि कहाँ जाने कसलाई भेट्ने काम कसरी खोज्ने भन्ने कुराहरूमा अत्यन्तै ठुलो संस्था चाहिँ समस्या छ र मेरो आफ्नो सोचाइ यो सम्भव भयो भने मैले चाहिँ नेपालीहरूको निकै बाहुल्यता भएका जति पनि सहरहरू छन् त्यहाँ चाहिँ एउटा एउटा चाहिँ सम्पर्क कार्यालय जस्तो स्थापना गरेर या कोही एउटा सम्पर्क व्यक्ति जस्तो स्थापना गरेर हामी एनआरएनले नै जिम्मा लिने गरी त्यसमा पनि काम गर्ने इच्छा छ र सँगसँगै अहिले हामी नेपाली समुदाय अलिक बढ्दै जाँदाखेरि हाम्रो पछिल्लो पुस्ताले चाहिँ त्यसले चाहिँ के काम गर्छ त्यो तपाईँले जुन ठाउँ ठाउँमा स्थापना गर्ने सम्पर्क जुन त्यो अफिसहरू कार्यालयले के काम गर्छ तिनीहरूले गर्ने काम भनेको चाहिँ जस्तै हजुर पहिलोचोटि यहाँ आइपुग्नुभयो होइन अब आइ त पुग्नुभयो त्यस पछाडि कहाँ जाने के गर्ने भन्ने कुराहरूमा अन्यता छ भनेपछि एउटा त्यो गाइडलाइन्सको कुरा हो पहिलोचोटि चाहिँ त्यस पछाडि हामीले सम्भव भयो भने जब खोज्न सहयोग गर्न सक्ने भयो होला होइन उहाँका अरू के समस्याहरू छन् डकुमेन्ट सम्बन्धी कुनै कामहरू छ भने जस्तो उहाँलाई चाहिँ डकुमेन्ट बनाउनलाई कुन अफिसमा जाने कताबाट जाने आउने बित्तिकै थाहा हुँदैन यो कुराहरूलाई चाहिँ सुरुको पहिलो फेजमा यो कुराहरूलाई सहयोग गर्न सहयोग पुग्छ भन्ने मलाई लागेको छ र पछि चाहिँ हामीले त्यहीँनिर अन्य समस्याहरू के छन् त लोकल लेभलमै र हामीले यहाँबाट डाइरेक्टली हेर्न सक्यौँ त्यो कुराहरूको चाहिँ फाइन्ड आउट गरेर अनि मेजर इस्युहरूमा चाहिँ काम गर्ने इच्छा छ मेरो सुन्दाखेरि त राम्रो सुनिन्छ तपाईँको यो हुनुपर्ने पनि यस्तै हो चाहिने कुरा पनि यस्तै हो सुनिँदाखेरि है तर एनआरएनलाई त एउटा पहाड भनिन्छ अस्ति पनि हाम्रो यहाँका न्युयोर्कका सञ्चारकर्मी प्रशान्त आलुङ राईले आफ्नो चौतारी प्रेस चौतारी .com एउटा सानो लेख लेख्नु भएको थियो यो थर्ड एजिएम सकिएपछि एनआरएन त ठुलो पहाड हो भन्ने त्यस्तो गर्नुभएको थियो कस्तो लाग्छ तपाईँलाई त्यो पहाड मा मजाले म चढ्न सक्छु उक्लिन सक्छु यदि तपाईँलाई त्यो पहाड चढ्ने अनुमति तपाईँको मतदाताहरूले दियो भने बिल्कुल यो पहाडै पनि हो र यसलाई घर पनि भन्न सकिन्छ जसरी पनि भन्न सकिन्छ जस्तै यसलाई पहाड मान्ने हो भनेदेखि यो त्यस्तो चढ्नै नसकिने खालको पहाड होइन किनभने यो हामीले नै निर्माण गरेको पहाड हो र यसमा चढ्ने बाटाहरू पनि हामीले बनाएका छौँ
फरक यति मात्रै हो ती बाटाहरू कति सजिला र कति अप्ठ्यारा छन् भन्ने कुरा त्यो कतिपय कुराहरू बाटो अप्ठ्यारो छ कि सजिलो भन्ने कुरामा व्यक्तिगत रूपले मलाई म आफैमा पनि निर्धारण गर्ला र कतिपय चाहिँ बाहिरी परिवेशले निर्धारण गर्दैला मेरा लागि चाहिँ त्यति अप्ठ्यारो छैन यो बाटो मैले त्यो चढ्ने अनुमति पाएँ भने त्यो शिखर चुम्ने प्रयास गर्न सक्छु हिजो सम्प्रेषण व्हाइट हिमालयले गरेको यो फाइनल डिबेट कार्यक्रम थियो यहाँ ज्याक्सन एपमै यसमा तपाईँ आउनु भएको थियो तपाईँले केही कुरा राख्नु भएको थियो म तपाईँलाई यहाँ त्यसको अतिरिक्त के सोध्न चाहन्छु भने अहिलेसम्म एनआरएनका पदाधिकारीहरूले वर्तमान र पहिलाका भनौँ न अहिले निर्वाचित अहिलेसम्मका जुन यथास्थितिमा छ त्यो उहाँहरूले गर्नुभएको कामहरूलाई तपाईँ पछि जित्नुभयो भने तपाईँले यदि यो अहिलेको चुनाव जित्नुभयो भने उहाँहरूले गर्नुभएको कामहरूलाई नै निरन्तरता दिनुहुन्छ कि अथवा होइन त्यसमा त यो कुरा ठिक छैन है यसलाई परिमार्जित गर्नुपर्छ संशोधन गर्नुपर्छ अथवा नयाँ कुरा यो थप्नुपर्छ भन्ने के छ तपाईँको यसमा दुइटै कुरा हुन्छ पहिलो चाहिँ हामीले के के कुराहरू चाहिँ त्यो राखिरहनुपर्छ निरन्तरता दिनुपर्छ के कुरा चाहिँ हटाइनुपर्छ र के कुरा नयाँ दिनुपर्छ हजुर म आउँदैछु म यसमा आउँदैछु जस्तै नागरिकताको विषय छ यो चाहिँ अमेरिकाको मात्रै पनि होइन यो ग्लोबल कुरा हो यो निरन्तर रहिरहन्छ यदि लास्ट इयरको चाहिँ टिमले गर्न नसकेको काम यो चाहिँ अहिले एउटा प्रोसेसमा पुगेर चाहिँ स्टप भएको छ त्यहाँबाट कसरी अगाडि लाने भन्ने कुराहरू यो कन्टिन्यू हुनेछ भनेदेखि हामीले अमेरिकामै बढी फोकस गरेर काम गर्ने कुराहरू चाहिँ हामीले यहाँको सोसाइटीलाई अलिकति बढी गर्नुपर्छ मैले सुरुमै पनि भने जस्तै तथ्याङ्कको कुराहरू भयो कामको कुराहरू भयो डकुमेन्टको कुराहरू भयो होइन यो कुराहरू चाहिँ हामीले यहीँ बसेर गर्ने हो र नेपालको लागि चाहिँ हामीले हाम्रो देश पर्यटनमा अत्यन्तै ठुलो सम्भावना भएको देश हो मेरो आफ्नो इच्छा अरू पनि थुप्रै कुराहरू छन् तर पर्यटनलाई विशेष गरी नेपाल सरकार पर्यटन नेपाल पर्यटन बोर्ड र चाहिँ त्यसका सरकारका अन्य निकायहरू जो यो सेक्टरमा बसेर काम गर्न चाहन्छन् अमेरिका हामीले चिन्दाखेरि बुझ्दाखेरि बुझिरहेको धनाट्यहरूको देश थुप्रै अमेरिकनहरू नेपाल भ्रमणमा जान्छन् र फर्केपछि उनीहरूले आफूले भोगेका भोगाइहरूलाई यहाँ पनि ल्याइरहेका छन् तर हामीले यही कुराहरूलाई हामीले अझै राम्रोसँग अमेरिकी समुदाय या जति पनि यहाँ बस्ने अन्य देशका मान्छेहरू छन् जो नेपालको नेपालमा भ्रमण जान चाहन्छन् त्यसलाई सहयोग पुग्ने हिसाबले नेपाल सरकारसँग पनि चाहिँ एउटा समन्वय गर्ने तरिकाले काम गर्न सकिन्छ कि भन्ने कुरा मैले सोचिरहेको छु त्यो कसरी हुन्छ म अहिले नै यहाँ भन्दाखेरि अलिक लामो होला त्यसका केही योजनाहरू हुनसक्छन् हामीले सरकारसँग बसेर पनि छलफल गर्नुपर्ने हुनसक्छ र हामी चाहिँ नेपाल सरकारसँगै छलफल गरेर चाहिँ अमेरिकाको अमेरिकन नागरिकहरूलाई नेपाल भ्रमणको लागि पठाउन चाहन्छौँ त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि भन्ने कुरा चाहिँ हामीले यहाँको चाहिँ हाम्रो नेपाली राजदूतावास नेपाल सरकार त्यस पछाडि त्यसको मन्त्रालय र त्यस पर्यटन बोर्डहरूसँग पनि बसेर छलफल गर्नुपर्ने हुनसक्छ त्यसको केही योजनाहरू मसँगै पनि छन् म यतिखेर यो कार्यक्रम अलिक लामो हुने हुन्छ सक्छ होला भनेर मैले भन्न चाहिनँ तर यो पछिल्लो प्रोग्रामहरू म बाहिर ल्याउने नै छु ठिकै छ राम्रो कुराकानी भयो मलाई जहाँसम्म विश्वास छ हाम्रा tutulko.com हेरिरहनु भएका श्रोताहरू दर्शकहरू र पाठकहरू साथसाथै तपाईँलाई भोट दिनुहुने मतदाताहरू आम यो अमेरिकामा बस्ने नेपाली प्रवासी दाजुभाइ दिदीबहिनीहरू सबैले तपाईँको कुराहरू बुझे होलान् सुने होलान् र उनीहरूले विचार गर्नेछन् म यति बेला तपाईँलाई शुभकामना मात्रै दिन चाहन्छु र मेरो प्रश्नहरू तपाईँलाई सोध्ने प्रश्नहरू सकिसकेको छ अन्तमा केही यो प्रश्न सोधिएको भए हुन्थ्यो अथवा यो मैले भन्नु पाएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ भने छोटो दुई लाइनमा धेरै कुराहरू त यहाँले प्रश्नमा समेटि नै सक्नुभयो मैले सकेसम्म त्यसमा चाहिँ एन्सर दिइसकेको छु अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि यो इलेक्सन हो एउटा हार्ने जित्ने प्रक्रिया आफ्नो ठाउँमा छँदैछ म यहाँहरूले विगतमा मलाई जसरी माया दिनुभएको छ साथ दिनुभएको छ माया मात्रै होइन साथ दिनुभएको छ त्यो साथीलाई दर्शक मैले जति पनि कामहरू गर्न सकेको छु त्यो सबै उहाँहरूको साथ र मायाले गर्दाखेरि सम्भव भएको र म एनआरएनमा इलेक्सन भइसके एनआरएनसम्म इलेक्टेड भइसकेपछि पनि म भोट मात्रै माग्न चाहन्न यहाँले मलाई भोट दिइसकेपछि आगामी दुई वर्षको कार्यकालको लागि उत्तिकै बढी चाहिँ सहयोग र समर्थन गर्नुहुनेछ बाहिरबाट कामहरू गर्नको लागि हामीले निर्णय गरेर ल्याएका कामहरू योजनाहरू बाहिर मासमा लिएर जान र त्यसको कार्यान्वयन गर्नलाई बोर्डको पछि जानले मात्रै गरेर सम्भव छैन यो चाहिँ बाहिरी समुदायको उत्तिकै ठुलो हात हुन्छ र त्यो मैले त्यो सहयोगको निरन्तरताको आश गरेको छु यहाँहरूसँग र यतिखेर विश्वभरि छरिएर बसिरहनु भएका नेपाली सम्पूर्ण नेपालीहरू जसले चाहिँ tutulko.com हेरिरहनु भएको छ सुनिरहनु भएको छ पढिरहनु भएको छ उहाँहरू सबैमा नयाँ वर्ष 2072 आर्थिक मङ्गलमा शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद हवस् त यसका साथसाथै आजको यो हाम्रो उम्मेदवारसँगको भेटघाट कार्यक्रम यही सकिन्छ तपाईँहरूको कुनै सल्लाह सुझाव प्रतिक्रिया सहमति असहमति विमति जेसुकै होस् तपाईँहरूसँग कुनै त्यस्तो प्रतिक्रिया छ भने तपाईँले tutulko.com को फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ त्यहाँ पठाउन सक्नुहुन्छ
tutulko.com को ईमेल हो tutulko2015@gmail.com. हस्त आजकलाई बिदा दिनुहोस्. नमस्ते. यहाँहरुको शुभ दिन शुभ रहोस्.